दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि ठुला भ्रष्टाचारका प्रकरण निरन्तर जस्तो सतहमा आइरहेका छन् तिनका दोषीमाथि कारवाही र मुद्दाको कुरा त धेरै परको भयो अनुसन्धानको प्रक्रिया नै अघि बढेका छैनन् राजनीतिक नेतृत्व मुछिएका यस्ता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अरुचि देखिएको छ दुई हजार बैसठी त्रिसठी को जनआन्दोलन पछि ठुला भ्रष्टाचारका प्रकरण निरन्तर जस्तो सतहमा आइरहेका छन् तिनका दोषीमाथि माथि र मुद्दाको कुरा त धेरै परको भयो अनुसन्धानको प्रक्रिया नै अघि बढेका छैनन् राजनीतिक नेतृत्व मुछिएका यस्ता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अरुचि देखिएको छ प्रायः अख्तियारले अनुसन्धान अगाडि नबढाएका विवादित विषयमध्ये अधिकांशमा संसदीय समितिहरूले छानबिन गरेर कार्यवाहीको सिफारिस समेत गरिसकेका छन् नेपाल वायु सेवा निगमको जहाज खरिद सेक्युरिटी प्रिन्टिङ प्रेस र कोभिडसँग जुत्ने औषधि खरिद प्रक्रियामा अनियमितता भएको भनेर संसदीय समितिहरूले अख्तियारलाई छानबिन गर्न सिफारिस गरेका थिए अख्तियार भने यी सबै प्रकरणमा चुपचाप जस्तै छ यदि ढिलो गर्यो भने त्यो जस्टिस दिएको मानिँदैन अरे क्या एउटा कानुनको चाहिने एउटा संसारभरिको सिद्धान्त छ त्यसले गर्दा चाहिँ नि अख्तियारले पनि त्यस किसिमको नीति चाहिँ जे जस्तो देखिन्छ अध्ययन गर्दा भ्रष्टारै भएको पनि देखिन सक्छ नदेखिन पनि सक्छ भने त्यही अनुसारको पिक्चर दिनु पऱ्यो जे देखिन्छ त्यही अनुसार अनुसार त्यो चाहिँ अगाडि बढाउनु पर्छ राजनीतिक नेतृत्वले नचाहेसम्म उनीहरूसँग जोडिएका भ्रष्टाचार प्रकरणको छानबिन अघि बढ्न सक्दैन अख्तियारका पूर्व र बहालवाला पदाधिकारीहरू अनौपचारिक कुराकानीमा यसलाई स्वीकार छन् पनि विवादित प्रकरणमा अनुसन्धान नहुनु र भएका पनि थन्किनुका पछाडि मुख्य कारण राजनीतिक नेतृत्व नै हो यद्यपि अख्तियारका प्रवक्ता भने सबै मुद्दालाई समान ढङ्गले हेर्ने गरेको दावी गर्छन् स्वाभाविकले so, mm -hmm. अब जटिल विषयहरूमा हामीले विभिन्न पक्षहरूसँग बुझ्नुपर्ने हुनसक्छ त्यसमा विभिन्न व्यक्तिहरू जोडिएको हुनसक्छ ती सबै व्यक्तिहरूसँग हामीले चाहिँ अनुसन्धानको प्रक्रियामा उहाँहरूलाई ल्याउनुपर्ने हुनसक्छ होइन त्यो भएकाले गर्दा टाइम चाहिँ लाग्न सक्छ अथवा अति जटिल प्रवि प्रविधिको प्रयोग भएको क्षेत्रको उजुरी छ भने त्यही बमोजिमका विज्ञहरू हामीले चाहिँ उपलब्ध अख्तियारको अनुसन्धान निष्कर्षमा नपुग्नु र कार्यवाही अगाडि नबढ्नुमा राजनीतिक नेतृत्व नै प्रमुख बाधक हो आयोगका पदाधिकारीहरू चयनमा राजनीतिक भागभण्डा त्यसका ज्वलन्त उदाहरण हो जस्तो पूर्ववर्ती सरकारका पालामा अध्यादेशबाट पदाधिकारी नियुक्त गर्दा सत्ताधारी र प्रतिपक्षी बिच भागभन्दा भएको थियो नियुक्ति गर्ने गर्नेप्रति उनीहरूको बफादार उनीहरू भइरहेका छन् अहिले पनि अख्तियारमा जुन नियुक्ति भइरहेका छन् उनीहरू चाहिँ नि प्रतिस्पर्धाबाट र क्षमताको आधारमा नियुक्ति भएको होइन एउटा निगाहको आधारमा नियुक्ति भएको निगाहको आधारमा नियुक्ति उनले चाहिँ हाम्रो मान्छेलाई कारवाही नगर भने हुन्छ र अनि अर्को जो सरकारमा आए पनि त्यो भट्टालाई ठुल्ठुल्ठुलो भट्टारी कारवाही नगरिरहेका खण्डमा चाहिँ उनीहरू खुसी हुन्छन् अख्तियारले खुद्रा र मसिना उजुरीमा मात्र अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने काम गरिरह्यो भने उसको संवैधानिक औचित्यमाथि नै प्रश्न उठ्ने देखिएको छ क्यामरामा साधुराम लामिचानेका साथ जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षतामाथि किन प्रश्न उठाइन्छ हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई यही प्रश्न सोधेका छौँ अनुसन्धान आयोगलाई संवैधानिक आयोग बनाएको छ तर त्यसलाई सरसर्त हेर्दा अर्ध राजनैतिक निकाय जस्तो छ त्यो नेतृत्व तहको सङ्केत नबुझिकन उसले कुनै काम गर्दैन नेतृत्व भने राजनीतिक नेतृत्व तहको सङ्केत नबुझिकन उसले केही काम गर्दैन किन काम गर्दैन भने त्यहाँ हुने नियुक्ति जो छ त्यो नियुक्तिमा राजनीतिक दलका नेताहरूको र विशेष गरेर प्रधानमन्त्रीको वर्चस्व हुन्छ र प्रधानमन्त्रीले इच्छाएको व्यक्ति नै मूलत अख्तियारमा जान्छ हाम्रो देशमा कानुनप्रति कुनै पनि निकायका पदाधिकारीहरू वफादार छैनन् जसले नियुक्ति गरेको छ त्यो पदाधिकारीप्रति बढी वफादार छन् यो व्यक्तिलाई यो पदाधिकारीलाई मैले छुला चलाउँदा भ्रष्टाचार गरेको देखे पनि छुला चलाउँदा मलाई नै गाह्रो पर्ने अवस्था पर्न सक्छ या मैले या मैले चाहिँ के छ भने ती जसले नियुक्ति गर्यो त्यस्ता मान्छेलाई कारवाही गर्दा तिनीहरूप्रति वफादार गरेको वफादारी भएको चाहिँ देखिँदैन दे कि भन्ने आशंकाले पनि तिनीहरूले ठुला मुद्दाहरू छुँदैनन् चलाउँदैनन् त्यस कारणले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भन्नु कि छैन भन्नु छ भन्नु भनेदेखि त्यसले संविधानको भावना अनुसार त्यसको स्पिरिट अनुसार जसरी आक्रामक रूपमा काम गर्नु पर्थ्यो त्यो काम गरेको एउटा पनि देखिँदैन छैन भनौँ भने सानातिना केसहरू जसको पहुँच कहीँ कहीँ पनि राजनीतिक पहुँच काहीँ पनि छैन त्यस्ता मानिसहरूलाई त्यसले छोड्या पनि छैन त्यस कारणले अख्तियार दुरुपयोग अनुसन्धानलाई राजनीतिक तहले स्वतन्त्र बनाउन चाहेको छैन स्वतन्त्र बनाउन नचाहेका कारणबाट त्यहाँभित्रका पदाधिकारीहरू स्वतन्त्र छैनन् निर्भीक छैनन् त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धानको जुन अस्तित्व बहुत सङ्कटमा परेको छ त्यस कारणले के छ भने अख्तियारले अख्तियारको चाहिँ जुन उद्देश्य छ त्यसअनुसार पटक्कै काम गर्न सकेको छैन यस्तो अख्तियार राख्नुभन्दा त नराख्नु बेस हो हुन त भ्रष्टाचारी सानो वा ठुलो भन्ने हुँदैन जुन ओहदा वा वर्गको भए पनि उसमाथि निर्म कारवाही हुनैपर्छ तर ठूलालाई जोगाउने र सानालाई मात्र कारवाही गर्ने हो भने भ्रष्टाचारको महारोग कहिल्यै निमिट्यान्न हुन सक्दैन झन भ्रष्टाचारको मुहान उच्च तहमै हुने भएकाले पनि कारवाही तलबाट होइन माथिबाट थालिनुपर्छ नत्र अख्तियार र यसका काम देखाउने दाँत मात्र हुनेछन्